माथि 12 भगवती टार खानेपानीको टङ्की। अब एक हात जति होला थर्कायो फुटाल्यो पानी टङ्की। यत्रो पहिरो गयो। अब यो आँपाको रुख झरेपछि यो बस्तीलाई जोखिम कुखुरे पानीलाई। हेर्नुहोस् कत्रो पहिरो गयो। पाखुरीका बुट्टा चाँपाका बुट्टा। अब यो आँपाको बुट खस्यो भने हाम्रो टारमा एकदम जोखिम बस्नको लागि पहिरो एकदम जोखिममा बस्यो। अब यो पहिरो खस्छ अझ बाँकी छ। अहिले यति घरबारी धेरै नोक्सान बनायो मेरो। घरबारी लयो। अब घरबारीको त पिर थिएन। यो गामको जोखिम भयो। अब यो गाम कहाँ गएर बस्ने? यो पानीले कहाँ के गर्छ भनेको यस्तो विधि बनायो हाम्रो यहाँ। ल हेर्नुहोस् कत्रो पहिरो गयो। पानी टङ्की यसको सिराना 1 हात जति बाँकी छ पानी टङ्की फेला पार्न। अब त्यो थर्काइले पनि त्यो चिरिए भयो। अब पानीको आवश्यक हुने भयो। खाने पानी नि गयो। अब यो आज राति नि हिजो अस्तिको जस्तो पानी आइदियो भने यो चाँपाहरू जान्छ। यो चाँपाहरू गएपछि अब यो टारलाई एकदम जोखिम बस्नको लागि हेर्नुहोस् सिधा पहिराले टार्गेट गरे यो गाउँलाई। अब के गर्न पर्छ? माथि गाउँपालिकालाई सुनाई छिटो आइदिनु होला यो हेर्न। ल हेर्नुहोस् कत्रो गयो पहिरो। यहाँ तलको धुलपुरे भन्ने फाँट धुलपुरेको फाँट जम्मै पुरेर रोपेको खेत केही छैन यो पहिराले। अब खेतको त जेसुकै हुन्थ्यो मान्छे कहाँ गएर बस्ने भने जस्तो भयो।